ॐ यं वर्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैः वेदैः साङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चलचितं जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्कृतकुण्डला प्रलस्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा भगदेवी वदनं भुजे पस्तुमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं कहते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय अस्मित् तेजसे यस्य प्रसादात् वक्ष्यामि महादेवकथामहिं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं स्वीकृत्य शीर्षोत्थानि परमेश्वरे कथां सुदुपमां देव्या श्रुत्वा स्पष्टफलं लभेत्। ओं शीर्षोत्थानि परमेश्वरे नमो नमः। पुष्पाञ्जलि समर्पयामि। ॐ अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ कुमारजी आज्ञा गर्नुहुन्छ। पहिला यो संसार पद्मकल्पमा जलमय छदा परभरमा अव्यक्त रूपमा संकल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कालमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिबाट उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखत विष्णुका कान गुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाती माथि गई ब्रह्मालाई देखी ती ब्रह्मालाई खसाल्न तयार भए। जब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे योगमाया, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। विष्णुलाई जग्गा गराइदिनुहोस्। मलाई दुईजना दैत्यले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जग्गा गराउनु भयो र श्री विष्णु जग्गा भई मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीच भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकाले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनन स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनुभयो। त्यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ। म प्रसन्न भए वरदान माग। यसरी विष्णुको आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ। अब तिमीले के वरदान देउला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ। त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भने। त्यो सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, तर वाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले वाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालन गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्न सकूँ, मेरो हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी
वर माग्यो तापनि हामीले वाचा गरेका हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी जब जलामय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दबै दैत्यलाई काखमा लिएर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मुखबाट शीतकालमा तुषारले पानी झरे झैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड नसाले पर्वत पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गरे। सृष्टि गर्न लाग्दा भगवान महेश्वरको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले चतुर्दश भुवन सृष्टि गरे। कुन भने भूलोक, भुवरलोक, स्वर्गलोक, महारलोक, जनलोक, तापलोक, तपलोक, सत्यलोक गरी 7 लोक थिए। यसै गरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, माताल गरी जम्मा 14 भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन द्वीप भने जम्बूद्वीप, वत्सद्वीप, सल्मलीद्वीप, कुशद्वीप, क्रौंसद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि 7 समुद्र सृष्टि गरे। ती कुन भने क्षारोद समुद्र, ईशुरशोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, स्वादुदक समुद्र गरी यी 7 समुद्रहरू हुन्। यसै गरी जम्बूद्वीप क्षीरोद समुद्रले बेष्टित छ। त्यहाँ अग्निग्र नामक राजा राज्य गर्दछन्। दोस्रो पोलद्वीप हो र ईशुरशोद समुद्रले बेष्टित छ। त्यहाँ इग्म जिह्वा राजा राज्य गर्छन्। तेस्रो सल्मलीद्वीप सुरोद समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु नामक राजा राज्य गर्छन्। चतुर्थ कुशद्वीप हो जो घृतोद समुद्रले बेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। पाँचौं कंसद्वीप हो जो क्षीरोद समुद्रले बेष्टित छ। त्यहाँ घृतपृष्ठ नामक राजा राज्य गर्छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले बेष्टित छ, जहाँ मेधातिथि नामक राजा राज्य गर्छन्। जम्बूद्वीपको विस्तार लय योजनाको छ, जुन कमलगट्टा जस्तो गोल भई 9,9 हजार योजन विस्तारका 9 वर्षखण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी 8 पर्वत पनि सृष्टि गर्न लागे। ती कुन हुन् भने सुमेरु पर्वत, गन्धर्वमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रवत पर्वत। यसरी ब्रह्माजीले 8 वटा पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब त्यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रकट भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भए, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाई राखेका, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकौँला। 1000 जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने म कसरी सकौँला। हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप
समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकूँ। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ कर्ता, हे सुरश्रेष्ठ कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु, यस्ता तरहले वरदान दिनुभयो। त्यसपछि ब्रह्माजी मनमा नै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायत 16 आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धिवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णवती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रीदावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरेका स्थावर वनस्पति र बोट बिरुवा जङ्गम 84 लाख किसिमका जीव जन्तु लगायत सबै मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदै सृष्टि भए। अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा भन्नुभयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेका कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, ददित, दिनु 3, काराचार, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्रधा 8, बलिष्ठा 9, विनिता 10, कपिला 11, कुद्रु 12, मनु 13 नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। आदिकाका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र नाम गरेका 33 कोटी देवता जन्मे। दिनु गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्रधाका जन्मदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चण्डाल, अन्यजन, म्लेच्छ सबै साथै यवनहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुड, सम्पत्ति, मयूर, कोकिल, चखेवा आदि पन्छीहरू जन्मे। कोपिलाका गर्भदेखि कामधेनु, गाई, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैंडा, खरायो आदि जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, कर्कटनाग, महापद्मनाग, कुलीरनाग, तक्षनाग, शङ्खनाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पन्छी, पशु सृष्टि भएको देखेर ब्रह्माले तब यिनीहरूका लागि आहार सृष्टि गरौँ भनी धन, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझौँला। यति सृष्टिको कुरा बताए, अब तिमीलाई के सुन्न इच्छा छ भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन
भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका यी जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरा बुझाए, अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भए वरदान दिन्छु। तिम्रो पूर्व दिशाको दिक्पाल भयो भने अमरावतीको अपराधीन भई उठाउनु भयो, अधिपति गराई पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसरी तपस्या गरे। महादेव प्रसन्न भई नृहस्ती भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णवतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भने रिद्धावती अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वर ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनेर स्तुति गर्दै वर मागे। महादेवले स्तुति तथास्तु भनी वरदान दिई वायु पनि नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले त्यसै गरी आई तपस्या गरे। महादेव सन्तोष भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल भयो भने अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल भयो भने यशोमतीका अधिपति गराई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताए। अब महादेवकी आदिशक्ति सतीदेवीले देह त्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देह त्याग गर्नुभयो, के उत्पात भयो त्यो कुरा आज्ञा गर्नुहोस्। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वरे भट्टकथायां दिक्पाल वर्णन नाम द्वितीयोऽध्यायः।